आज पनि फेरि हाम्रो मामा तनावमा बसिरहेको छ पुरै के भएछ ओ मामा के भयो आज पनि फेरि तनावमा हुनुहुन्छ तपाईँ त नि के भन्नु हौ तर केटा के भन्नु न भन्नु के हो हेर्न केटा अब दसैँ तिहार पनि आउनु लागिसक्यो लाग्यो अब गेम गाउँघरमा गेम खेलाउने भन्दै चन्दा उठाउन पनि आउँछन् अब चन्दा उठाउन आएपछि अब नदिउँ त टेन्सन दिउँ भने अब साग पनि भएन यसपालि पानी परेको परे आकाशले मुतेको मुते तल बाढी आएको है खै चन्दा दिनको लागि के बेचेर दिनु भने सोचिरहेछु क्या ए साह्रै गाह्रो पो हो त है गाह्रो पनि ए अनि चन्दा चाहिँ कति दिने त नि अब खै कति दिनु साथीहरू सबै जापान युकेमा ठाउँ छन् विदेश युएसएमा छन् उहाँको चाहिँ अब 200-300 रुपियाँमा हालिदिन्छन् यहाँको 1000 हुन्छ उहाँको 1000 हालिया लाखौँ हुन्छ अब आफूले सकिँदैन दियो भने त्यही 5 रुपियाँ त हो नि